Hi guys, welcome back to yet another video है तपाईहरु सबैलाई स्वागत फेरि पनि स्वागत छ मेरो YouTube च्यानलमा अनि आजको भिडियो चाहिँ मैले मुकबाङ भिडियो लिएर आएको छु फेरि पनि तपाईहरुको सामु अन्त मुकबाङ भिडियो चाहिँ तपाईहरुले मन पराइदिनु हुँदै रहेछ मलाई खुसी लाग्यो सो त्यही लागि फेरि पनि मुकबाङ भिडियो है एटलिस्ट हप्तामा एक दिन त मुकबाङ भिडियो बनाउँछु भन्दै सोचेको छु नि त सो त्यही लागि बनाउन आटेको यो मुकबाङ भिडियो तपाईहरुको लागि अन्त बाहिर चाहिँ कन्स्ट्रक्सन हुँदैछ सो अलिकति हल्ला हुन्छ होला घाँसाको सुकेकी जाति है प्लिज अन्डरस्ट्यान्डिङ गर्नु होला बुझिदिनुस् होला अनि आजको मुकबाङ भिडियोमा चाहिँ मेरो चाहिँ के छ आइटम भन्दाखेरि चाहिँ दिस इज राइस यो चाहिँ स्टिकी राइस यो चाहिँ बस्तीको चामल हाम्रो देमाले पठाइदिनु भएको है अन्त स्टिकी राइस अन्त यसलाई चाहिँ भुटानमा चाहिँ रातो चामल पनि भन्छ कि के हो हौ त्यस्तो मलाई लागेको थियो त्यो चामल हो बस्तीको चामल भन्छ है अनि बस्तीको सब्जी छ यहाँ चाहिँ एकदम अर्ग्यानिक यो चाहिँ हो इस्कुसको जरा ग्रीन मटर बस्तीकै अन्त यो सबै मैले बनाएको दिस इज बी यो बस्तीकै हो अन्त यो चाहिँ तपाईको मसरुमको दाल यहाँ बनाइरहेको छु यहाँको कस्तो अप्ठ्यारो भइरहेको छ देखाउनुलाई अनि यो चाहिँ मैले आफै बनाएको बनाउनु त अनि बैगन भाजा चाहिँ मैले लामो लामो गरेर चाहिँ बनाएको अन्त एउटा डल्ले खोर्सानीको चाहिँ आधा डल्ले खोर्सानी किनभने डल्ले खानु चाहिँ सक्दैन सो अब एकदम टाइम वेस्ट नगरी चाहिँ म चाहिँ अब मेरो मुकबाङ भिडियो स्टार्ट गरिरहेको छु होप तपाईहरुलाई मन पर्छ भनेर आशा गर्छु है अनि यस्तो घोप्टिनु पर्दैछ सो आई थिंक यस्तो भइदिएको मान्छे अन्त ठिकै छ तर है सो अब स्टार्ट गरेको है हातले नै खान्छु सी दिस इज रेड राइस पनि भन्छ हजुर अंकलले दिनु भएको कुन अंकल अम्माले छोटुले छोटु दादाले जाऊ भित्र राख्नु ल अहिले मेरो छोराहरुलाई खाना खुवाए सबैलाई खुवाएर चाहिँ म र हस्बेन्ड मात्रै छ खानुपर्ने अन्त चाहिँ अब चाहिँ मजाले खान्छु ल साथी हो ल भन लिटरको चिप्स छोटु दाले किनिदिनु भएको अरे त्यस्तो राम्रो होइन लिटर थ्याङ्क यू भन्यो तिमीले जाऊ तिमी सुत्दै गर जाऊ ममा आउनु हुँदैछ बेड बनाउँदै गर त लिटर म खाएर आइहाल्छु खाएको र साथी हो बस्तीको यो स्टिकी राइस हो म त स्टिकी राइस होइन रेड राइस भन्छ खोइ के भन्छ यो चाहिँ हाम्रो मिस्त्रीले चाहिँ लिटरलाई किनिदिएको अरे थ्याङ्क यू अनुभूतिको दोकानबाट ओके गाइस इस्कुसको जरा चाहिँ love Yeah, I love chips. डल्ले खोर्सानी म चाहिँ डल्ले खाँदैन नि त बेसी कि पुरा पिरो हुन्छ तर कोही कोही बेला चाहिँ खान्छ तपाईले हातले खान्छ किन मुकबाङ भिडियो गरेको नि त के हातले खाएको मुकबाङ भिडियो ओके आई विल चेक इट नामे super दामी यो बैगन भाजा हेर्नु कस्तो लामो लाग्छ मैले बङ्गाली स्टाइल दामी
दामी गाइस म चाहिँ रेगुलर अब भिडियो हाल्दैछु नि त अन्त तपाईहरुकोबाट पनि रेस्पोन्स राम्रै आउँदैछ है हेर्दिनु हुँदैछ अलिकति भए पनि थ्यांक यू सबैलाई यस्तो लामो बैगन भजा चाहिँ मैले फर्स्ट टाइम बनाएको मस्रुमको दाल हो नि त्यो के पो त गाइस यस्तो लामो खाले बैगुन चप त नि एउटा खाँदा तल सुधो रहेछ लिटरले मलाई चिप्स दिँदैछ हात धुने नि त खाइसकेर उसको सोद्वारा चाहिँ एकदम टेस्टी हुन्छ है मेरो बाहिरको साथीहरु पनि हेर्छ नि त यो भिडियो हेर्नु सिटिजमा बस्छ तिनीहरूलाई पनि कस्तो खान मन लाग्छ होला यो देख्दा सरी गाइस म चाहिँ अब यहाँबाट के भन्छ अब तप्पु यो टेम्पटिङ अब त्यस्तो होस् भनेर चाहिँ भिडियो गरेको हैन सो अब टक्नु आट्यो रेगुलर राइस भन्दा चाहिँ यस्तो राइस चाहिँ बेसी खानु सक्दैन डालो खोर्सानी पर्यो वाह पिरो मिस्त्रीहरु पुरा बात मार्दैछ Veg mukbang.
मामा चाहिँ किन न हेर चप्पल पनि लाग्छ के लगाऊ सो गाइस अब चाहिँ मेरो मुकबाङ भिडियो पनि सक्यो ठिक्कै क्यामेराको ब्याट्री पनि फुल भयो अन्त चाहिँ अहिले चाहिँ मोबाइलबाट गरेको अन्त दालहरू सबै सके अन्त अब चाहिँ म राख्छु इन माई नेक्स्ट भिडियो टिल देन स्टे ह्याप्पी एन्ड स्टे हेल्दी व्हिच इज भेरी भेरी इम्पोर्टेन्ट बाइ नाउ